Hello, Namaste. Welcome to my YouTube channel, Math Addiction. Ma tapaiko instructor, Apple Dugard. Ra aaja hami discuss garne chhau kehi important questions related to time and work. So without any further ado, let's get started. Question number one. Euta thekedarle 30 dinma euta kaam saknu parne thiyo ra so kaam garna usle kehi manis lagayo. Tiniharule 20 dinma आधा काम मात्र सकेछन् अरु 60 जना मानिस थप्दा सो काम समयमै सकिएछ भने सुरुमा कति मानिसहरु लगाइएका थिए सबैभन्दा फर्स्टमा यो क्वेशनलाई बुझ्ने प्रयास गरौ एउटा ठेकेदारले 30 दिनमा एउटा काम सक्नुपर्ने थियो मतलब टोटल टाइम 30 दिन हो र उसले सुरुमा केही मानिसहरुलाई त्यो काम गर्न खटायो कति मानिसलाई खटाएको छ त्यो हामीलाई थाहा छैन त्यही हामीले निकाल्नु पर्ने हो जति मानिसलाई उसले सुरुमा खटायो तिनीहरूले 20 दिनमा आधा काम मात्र पूरा गरे आधा काम हाफ वर्क आधा काम मात्र पूरा गरे र उसले तोकिएको समयमा मतलब 30 दिन भित्र 30 दिनमा काम सकाउनको लागि 60 जना मान्छे एड गर्यो थप्यो र काम निश्चित समयमै सकियो मतलब 30 दिनमै सकियो त्यसो भए सुरुमा कति मानिसहरू लगाइएका थिए त्यो हामीले निकाल्नु पर्ने अब यो प्रश्नलाई सल्भ गर्ने तरिका मानौ सुरुमा एक्स जना मान्छे खटाइएका थिए त एक्स जना मान्छेले आधा काम 20 दिनमा पूरा गरे त्यसपछि 60 जना मान्छेहरू थपिए सो अब कुल मान्छेको संख्या भयो पुरानो एक्स र नयाँ 60 सो एक्स प्लस 60 टोटल नयाँ मान्छेको संख्या भयो एक्स प्लस 60 अब यो एक्स प्लस 60 मान्छेले बाँकी रहेको काम बाँकी कति हो टोटल काम हमेसा 1 हुन्छ त्यसमध्ये आधा काम सकिसक्यो सो बाँकी रहेको काम हो आधा सो आधा काम बाँकी रहेको समयमा पुरा गरे बाँकी रहेको समय कति हो टोटल टाइम 30 दिनको थियो त्यसमध्ये 20 दिनसम्म काम भइसकेको रहेछ त्यसो भए बाँकी रहेको समय भनेको 10 दिन त यहाँनिर हामीले 10 दिन निकाल्यौँ अब हामीले एउटा यहाँनिर टेबल बनाएका छौँ यसको आवश्यकता छैन तर बुझाउनको लागि हो यो यसमा तिनवटा कलम छ म्यान छ वर्क छ र डेज छ सुरुमा म्यानको सङ्ख्या हो एक्स एक्सजना मान्छेले आधा काम हाफ वर्क 20 दिनमा गरे र त्यसपछि 60 जना मान्छेहरू थपिए सो नयाँ मान्छेको संख्या भयो एक्स प्लस 60 यसले बाँकी रहेको काम मतलब आधा पुरा गर्न लगाउँछ 10 दिन मतलब 10 अब यहाँनिर हमेसा यस्तो टाइपको क्वेसनमा जहाँनिर म्यान वर्क डेज आवर्स यसरी तपाईँलाई दिएको हुन्छ त्यसमा यो रिलेसन प्रयोग गरेर एन्सर निकाल्नु होला सजिलैसँग आइहाल्छ सो रिलेसन हो M1 इन्टु D1 यसमा हामीसँग आवर नभएको हुनाले हामीले H1 लेखेनौँ सो M1 इन्टु D1 डिभाइडेड बाई वर्क वान W1 इज इक्वल टु M2 इन्टु D2 डिभाइडेड बाई वर्क टु W2 माथि रहेको भ्यालुजहरू सब्सटिट्युट गर्दा M1 भनेको X D1 भनेको 20 W1 भनेको हाफ M2 भनेको X प्लस 60 D2 भनेको 10 र W2 भनेको हाफ अब यसलाई सिम्प्लिफाई गर्ने तरिका एक्स गुणा 20 डिभाइडेड बाई हाफ बराबर एक्स प्लस 60 गुणा 10 डिभाइडेड बाई हाफ सबैभन्दा फर्स्टमा यो हाफ र यो हाफ क्यान्सल गर्नु त्यस पछाडि यो 10ले यो 20लाई पनि क्यान्सल गर्नु दुई पटक अब यो 2ले एक्सलाई गुणा गर्नु 2x भइहाल्छ यो अनि यहाँनिर हामीसँग एक्स प्लस 60 यता साइडमा बसेको छ यो एक्सलाई यता ल्याएर घटाउनु सो 2x एक्स घटेपछि बाँकी रह्यो एक्स र एक्सको भ्याल्यु आइरहेको छ हामीसँग 60 यही यो प्रश्नको उत्तर हो क्वेसन नम्बर 2 एउटा ठेकेदारको 60 दिनमा एउटा काम सक्नुपर्ने थियो र सो काम गर्न उसले 60 जना ज्यामी लगायो मतलब लेबरहरू लगायो तिनीहरूले 40 दिनमा आधा काम सकेछन् तोकिएको समयमै सो काम सक्न कति बढी ज्यामी थप्नु पर्ला
यो क्वेशन पुरानो क्वेशन जस्तै हो त्यसमा हामीले ओरिजिनल मान्छेको संख्या निकाल्यौं यसमा हामीले थप्नुपर्ने मान्छेको संख्या निकाल्नु पर्ने मेथड सेम रहन्छ सुरुमा कन्डिसन्सहरु हेरौं के दिएको छ 60 जना व्यक्तिहरुले अथवा 60 जना लेबरले 40 दिनमा आधा काम सकाएको रहेछ सो यसलाई हामी यसरी लेख्छौं 60 जना मान्छेले आधा काम 40 दिनमा सकाइसकेको रहेछ हमेसा सकाइसकेको लिने अब मानौ x जना मान्छे थपिए त x जना मान्छे थप्ने बित्तिकै टोटल मान्छेको संख्या भइहाल्यो 60 प्लस x र बाँकी रहेको काम हो आधा कसरी टोटल वर्क 1 आधा काम सकिसक्यो सो बाँकी रहेको काम हो आधा र बाँकी रहेको दिन कति सकाउनु पर्ने 60 दिनमा 40 दिनसम्म काम भइसक्यो सो बाँकी रहेको दिन 60 माइनस 40 बराबर 20 यसलाई पनि एउटा तालिकामा बनाएर लेखिएको छ म्यान वर्क डेज अगाडि जस्तै सो म्यान को फर्स्ट भ्यालु 60 60 जना मान्छेले आधा काम 40 दिनमा गर्यो त्यसो भए 60 प्लस x जना मान्छेले बाँकी रहेको आधा काम 20 दिनमा गरेपछि तोकिएको समयमा काम पूरा हुन्छ फेरि त्यस्तै रिलेसन M1 into D1 divided by work 1 बराबर M2 into D2 divided by work 2 सो सिम्प्लिफाई गर्ने तरिका 60 into 40 M1 into D1 divided by W1 मतलब half is equal to M2 60 plus X into D2 20 divided by work 2 half सो पहिला यो हाफ र हाफ क्यान्सल गर्ने त्यसपछि यो 20 ले यो 40 लाई क्यान्सल गर्दिनु दुई पटक 60 गुणा 2 हामीले निकाल्ने हो भने 120 आउँछ यतापट्टि 60 प्लस x बचेको छ यो 60 लाई यता ल्याएर घटाइदिनुस् सो 120 बाट 60 यदि घट्यो भने x को भ्यालु आउँछ 60 सो यसको मतलब थप्नु पर्ने मान्छेको संख्या 60 यही यो प्रश्नको उत्तर हो क्वेशन नम्बर 3 एक जना ठेकेदार एउटा काम 20 दिनमा सिद्ध्याउन जिम्मा लिएछ उसले तत्कालै 40 जना मान्छे काममा खटाएछ 16 दिनपछि दुई तिहाई काम मात्र पूरा भएछ भने कति जना मानिस थप्दा निर्धारित समयमा काम पूरा होला ल हेर्नुस् यो प्रश्नमा के भनिएको छ 40 जना मान्छे जुन सुरुमा खटाइएको थियो तिनीहरूले 16 दिनसम्म काम गरे तर दुई तिहाई मात्र काम सकाएका रहेछन् सो यसलाई हामी यसरी लेख्छौँ 40 जना मान्छेले दुई तिहाई काम 16 दिनमा सकाए 40 जना मान्छेले दुई तिहाई काम 16 दिनमा सकाए अब हामीले यसमा निकाल्नु पर्ने कति जना मान्छे थप्नु पर्ला सो मानौ x जना मान्छे थप्नु पर्ला त्यसो भए अब नयाँ मान्छेको संख्या हुन्छ 40 प्लस x बाँकी रहेको काम हो 1/3 कसरी आयो यो टोटल वर्क 1 सकिसकेको काम दुई तिहाई 2/3 बाँकी रहेको काम हुन्छ एक तिहाई 3 1 3 3 2 घटाइदिनु 1/3 र बाँकी रहेको दिन हो 4 यो कसरी भयो टोटल 20 दिन 16 दिनसम्म काम भइसक्यो सो बाँकी रहेको दिन हो 4 फेरि हामीले एउटा तालिका बनायौँ म्यान वर्क डेज भ्याल्युजहरू यसमा राखिएको छ अगाडि जस्तै त्यस्तै रिलेसन एकपटक फेरि युज गर्ने M1 इन्टु D1 डिभाइडेड बाई W1 बराबर M2 इन्टु D2 डिभाइडेड बाई W2 एकदमै इम्पोर्टेन्ट रिलेसन हो यस्तो टाइपको क्वेसन्सहरू सल्भ गर्नको लागि हामीले यसलाई तेस्रो पटक युज गरेका छौँ सेम तरिकाद्वारा क्वेसन्सहरू सल्भ हुन्छ जस्ट अलिकति अन्डरस्ट्यान्डिङ राम्रो राख्नु होला सो भ्याल्युजहरू सब्सटिट्युट गर्दा M1 भनेको 40 D1 भनेको 16 वर्क 1 2/3 M2 भनेको 40 प्लस X D2 भनेको 4 र वर्क 2 भनेको 1/3 अब यसलाई कसरी सिम्प्लिफाई गर्ने सबैभन्दा फर्स्टमा यो 3 र यो 3 क्यान्सल गर्नुहोस् ठिक त्यस पछाडि यो 2 ले यो 16 लाई क्यान्सल गर्नु 8 पटक
त्यस पछाडि यो चारले यो आठलाई क्यान्सल गरिदिनु दुई पटक, चालिसले दुईलाई गुणा गर्नु, अस्सी बराबर चालिस प्लस एक्स, यो चालिसलाई यता ल्याएर घटाइदिनुहोस्, सो एक्सको भ्याल्यु आउँछ फोर्टी। क्वेसन नम्बर फोर, पचपन्नजना मानिसले एउटा काम 42 दिनमा गर्न सक्छन्, यदि सो काम 9 दिन अगावै पुरा गर्नु छ भने कतिजना मानिस थप्नु पर्ला? यसमा के भनिएको छ भन्दाखेरि, पचपन्नजना व्यक्तिहरूले एउटा काम, कुनै एउटा काम होला, त्यो 42 दिनमा गर्न सक्छन्, यदि सो काम 9 दिन अगावै पुरा गर्नु छ, यसको मतलब के हो? सुरुमा हामीलाई दिएको दिनको सङ्ख्या हो 42, यदि हामीले 9 दिन अगाडि नै काम सकाउनु पर्ने छ भने जम्मा लाग्नुपर्ने दिन हुनु पर्यो 33, 42बाट 9लाई घटाइदिनुहोस्, 33 दिनमा हामीले काम सकाउनु पर्ने छ। सो अब कन्डिसन्सहरू लेखौँ है त, पचपन्नजना मान्छेले एउटा काम 42 दिनमा गर्न सक्छन्, मानौ सो काम मतलब यही काम 33 दिनमा पुरा गर्न हामीलाई एक्सजना मान्छे चाहिन्छ, टोटल मान्छे एक्स चाहिन्छ भनेर हामीले सपोज गऱ्यौँ। अब हामीले एउटा तालिका बनायौँ म्यान वर्क डेजको, पचपन्नजना मान्छेले एउटा काम 42 दिनमा गर्न सक्छन्, एक्सजना मान्छेले त्यही काम 33 दिनमा गर्न सक्छन्। फेरि त्यही रिलेसन, M1 into D1 divided by W1 बराबर M2 into D2 divided by W2। तालिकामा दिएको भ्याल्युजहरू राख्दा M1 भनेको 55, D1 भनेको 42, कुल काम 1, M2 भनेको X, D2 भनेको 33 र कुल काम भनेको 1। अब यसमा 1 र 1लाई काट्नुपर्ने आवश्यकता केही छैन, बरु 55 र 33लाई यसरी काटौँ, 11 3 जा, त्यस पछाडि यो 3ले 42लाई काटिदिने 14 पटक, अब 14ले 5लाई गुणा गर्यो भने एक्सको भ्याल्यु आउँछ 70। यसको मतलब 70जना व्यक्तिहरूले त्यही काम 33 दिनमा पुरा गर्न सक्छन्, तर हामीलाई प्रश्नले सोधिएको छ कतिजना मान्छे थप्नु पर्ला। यो 70मा पुरानो 55जना व्यक्तिहरू त छँदैछन्, कतिजना थप्नु पर्यो भनेर हामीले निकाल्ने हो, सो 70बाट 55लाई घटाइदिनुहोस्, 15जना व्यक्तिहरू थपियो भने त्यो काम 9 दिन अगावै मतलब 33 दिनमा पुरा हुन्छ, सो यही यो प्रश्नको उत्तर हो। क्वेसन नम्बर 5, एउटा छात्रावासमा रहेका विद्यार्थीहरूलाई 60 दिनसम्म पुग्ने रसद थियो, मतलब ग्यारिजन, इङ्ग्लिसमा ग्यारिजन भन्छौँ हामी, 10 दिनपछि सो छात्रावासमा 100 विद्यार्थीहरू थपिए जसले गर्दा सो रसद 10 दिन अगावै सकियो भने सुरुमा कति विद्यार्थी छात्रावासमा थिए? यसमा हामीले सुरुमा रहेको विद्यार्थीको सङ्ख्या निकाल्ने हो, सो मानौ सुरुमा रहेको विद्यार्थीको सङ्ख्या एक्स हो। हामीले एउटा तालिका बनायौँ विद्यार्थी र दिनको लागि, ओ तालिका कसरी बनाउने हेर्नुहोस्, सुरुमा मानौ एक्सजना विद्यार्थी थिए, एक्सजना विद्यार्थीको लागि 60 दिनसम्म पुग्ने खाना थियो, तर 10 दिनपछि 120 विद्यार्थी त्यसमा थपिए, 120 विद्यार्थी एडिसन भयो, सो यसको मतलब यदि यो विद्यार्थी नथपिएको भए त्यही एक्सजना विद्यार्थीको लागि खाना 50 दिनसम्म चल्थ्यो, 60बाट 10 घटाएर 50, तर 120जना विद्यार्थी थपिएको हुनाले अब यो खाना जो कि 50 दिनसम्म चल्नेवाला थियो त्यो 10 दिन अगाडि नै सक्यो, 10 दिन अगाडि सकिनुको मतलब 50-10 बराबर 40 दिनमै सक्यो, सो यही भ्याल्युजहरूलाई हामीले तालिकामा भर्ने हो, सो स्टुडेन्टको सङ्ख्या एक्स, खाना चल्थ्यो 50 दिनसम्म तर 120जना त्यसमा थपिए, सो खाना 10 दिन अगाडि नै सकिनुको मतलब 40 दिनसम्म मात्र चल्छ। त्यही रिलेसन युज गर्ने, यसमा हामीलाई वर्क चाहिँ दिएको छैन, त्यसैले हामी सिधा
m1 into d1 बराबर m2 into d2 लेगेर यसलाई हल गर्छौं m1 को वैल्यू x d1 को वैल्यू 50 m2 भनेको x plus 120 d2 भनेको 40 यसलाई सिम्प्लिफाई गर्दा x गुणा 50 बराबर 40 गुणा x plus 120 पहिला यो 0 र यो 0 काट दिनुस 5 गुणा x 5x भयो 4 into x 4x भयो 4 into 120 480 भयो सो 5x बाट 4x घट्यो भने x बाँकी रहन्छ सो x को भ्यालु हो 480 यसमा सुरुमा रहेको विद्यार्थीको संख्या 480 क्वेशन नम्बर 6 ए ले कुनै काम 10 दिनमा र बी ले 12 दिनमा गर्न सक्छन् सी को सहयोग लि तिनीहरूले सो काम 4 दिनमा गर्न सक्छन् भने सी एक्लैले सो काम कति दिनमा गर्न सक्छ ल भएर यसलाई कसरी सोल्भ गर्ने सबैभन्दा फर्स्टमा प्रश्नले के भन्छ त्यो हेरौं ए ले एउटा काम 10 दिनमा गर्न सक्छ बी ले सोही काम 12 दिनमा गर्न सक्छ यदि तिनीहरूले सी को मदत लियो भने र तीनटैले सँगै काम गरे भने यो काम 4 दिनमा सकिन सक्छ सो यहाँनिर हामीसँग तीनवटा दिनहरू छन् 10 दिन 12 दिन र 4 दिन सबैभन्दा पहिला 10 12 र 4 को एलसीएम निकाल्ने 10 लाई लेख्न सकिन्छ 2 गुणा 5 12 लाई लेख्न सकिन्छ 2 गुणा 2 गुणा 3 र 4 लाई लेख्न सकिन्छ 2 गुणा 2 अब एलसीएम कति भयो त यसको एलसीएम बराबर यो 2 एक पटक आयो यो 2 एक पटक आयो अब यो 5 एक पटक आयो र बाकी रहेको यो 3 पनि आयो सो 2 गुणा 2 4 4 गुणा 5 20 20 गुणा 3 60 सो हामी यो 60 जुन एलसीएम आएको छ यसलाई टोटल वर्क कन्सिडर गर्छौ अथवा टोटल वर्क मान्छौ अब हेरौं के भन्छ इक्वेसनले ए ले एउटा काम मतलब अहिलेको लागि 60 युनिट सो ए ले 60 युनिट काम 10 दिनमा गर्न सक्छ सो ए ले 60 युनिट काम यदि 10 दिनमा गर्छ भने ए ले एक दिनमा कति युनिट काम गर्ला 60 डिवाइडेड बाइ 10 60 लाई 10 ले भाग दिनुस सो 6 युनिट वर्क आउँछ यो एक दिनको वर्क हो मतलब एफिसियन्सी हो बी ले त्यही काम अथवा 60 युनिट काम 12 दिनमा गर्न सक्छ सो बी ले एक दिनमा कति युनिट काम गर्ला 60 डिवाइडेड बाई 12 अथवा 5 युनिट ए बी र सी तीनटैले मिलेर 60 युनिट काम 4 दिनमा गर्न सक्छन् यसको मतलब ए बी र सी ले एक दिनमा कति काम गर्ला 60 बाई 4 बराबर 15 युनिट तर हामीलाई प्रश्नले सोधिएको छ सी एक्लैले सो काम कति दिनमा गर्छ अब सी को एक दिनको काम कसरी निकाल्ने एकदमै सजिलो तरिका ए प्लस बी प्लस सी बाट यदि हामीले ए प्लस बीलाई घटाइदियौँ भने बाँकी के रहन्छ त सी नै बाँकी रहन्छ सो एक दिनमा सीले भ्याउने नम्बर अफ युनिट्स बराबर ए प्लस बी प्लस सीको भ्याल्यु अथवा 15 बाट ए र बीलाई जोडेर घटाउने 6 प्लस 5लाई जोडेर घटाएपछि यसको उत्तर आउँछ 4 यसको मतलब सीले एक दिनमा 4 युनिट काम गर्न सक्छ कुल काम कति हो त 60 युनिट त्यसो भए 60 युनिट गर्न लाग्ने समय भनेको 60 बाई 4 बराबर 15 दिन त सीले पुरै काम एक्लै 15 दिनमा भ्याउँछ यही यो प्रश्नको उत्तर हो Thank you for watching the video. Please subscribe my YouTube channel, Math Addiction, for more videos.